नमस्कार। यो टेलिभिजनको यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आजै यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ एनपी साउथ। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, नेभी सङ्घका पूर्व अध्यक्ष, पूर्व मन्त्री, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य। समग्रमा आज म उहाँसँग समसामयिक पछिल्लो अवस्थालाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। कोरोना भाइरस कोभिड-19 यसले विश्वमा उत्पन्न गरेको भयावह अवस्था मानव जातिको अस्तित्वसँग कतै न कतै प्रश्न उठाउने ढङ्गले यसको त्यसरी जन्म भएको छ। विश्व स्वास्थ्य सङ्गठनले लकडाउनलाई खुकुलो नबनाऊ है, यो खतरनाक अवस्था सिर्जना हुन सक्छ, यसरी विश्व स्वास्थ्य सङ्गठनले सचेत गरायो। हिजो 1,01,500 भन्दा बढी मानिसको यसले ज्यान लिइसकेको छ। नेपाल जस्तो देश, विपन्न देश, अप्ठ्यारो अवस्थाबाट गुज्रेको देश, आर्थिक हिसाबले र बेरोजगार मानिसहरूको उपस्थिति पनि धेरै ठुलो सङ्ख्यामा छ। रोजगारीका लागि गल्फ कन्ट्री लगायत कयौँ विदेशमा जानुपर्ने त्यस्तो अवस्था छ। विश्वमा आएको यो सङ्कटले नेपाल साँच्चै नै अप्ठ्यारो अवस्थामा प्रवेश गर्न सक्छ। यस्तो अवस्थामा मूल प्रतिपक्ष नेपाली काङ्ग्रेसले निर्वाह गर्नुपर्ने भूमिका लगायत यावत विषयमा केन्द्रमा राखेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ यहाँलाई। अब म सिधै विषयमा प्रवेश गरेँ। अलिकति पृष्ठभूमि बताएँ, त्यसैले लामो विषय म धेरै यसलाई अरू थप हुँदा जोड्दिनँ। नेपाल यसकारण अप्ठ्यारो अवस्थामा गुज्रदैछ, लकडाउन लम्बिन सक्ने अवस्था छ, मानिसको आय आर्जनमा ठुलो सङ्कट पैदा हुने सम्भावना छ, आर्थिक अवस्था हाम्रो परनिर्भरता छ। यहाँसम्म कि अर्थविदहरू के भन्दैछन् भने खाद्यान्न मात्रै हामी प्रति वर्ष 3 खर्बको आयात गर्छौँ भन्ने यस्तो देखिएको छ, डाटाले त्यस्तो देखाउँछ। अब बेरोजगारको सङ्ख्या यहीँ बढ्ने, उद्योग धन्दा सारा चौपट बन्द, अनि दात्री निकायहरूले देशलाई दिने सहयोगमा पनि कटौती गर्ने सम्भावना छ। अनि त्यो गल्फ कन्ट्रीतिर गएका मानिसहरू फर्काइने स्थिति छ। युरोप अमेरिकाका बसेका नेपालीहरूको पनि अवस्था अप्ठ्यारो छ। यसले सिर्जना गर्न सक्ने जो भयावह अवस्था देखिँदैछ, पूर्व अवस्था, तपाईँ पार्टीको संस्थापन पक्षको बुझकी मान्छे, पढे लेखेको, विद्यार्थी राजनीति हुँदै हुँदै डेमोक्रेसीका लागि यो तहसम्म प्रवेश गरेको व्यक्ति, यो क्राइसिसलाई कसरी तपाईँले हेर्नु भएको छ? मैले यहीँबाट सुरु गरेँ। कृपया यसले ल्याउन सक्ने परिणाम र प्रमुख प्रतिपक्षले निर्वाह गर्नुपर्ने भूमिका कृपया। अब तपाईँले चाहिँ सिधै यो पेन्डेमिक पछिको स्थितिको बारेमा चाहिँ प्रश्न गर्नुभयो। तपाईँले आफै स्वयं भनिसक्नु भएको छ कि विश्वव्यापी रूपमा 1 लाखभन्दा बढी मानिसहरू ज्यान गइसक्यो, महामारीबाट चाहिँ मरिसकेको चाहिँ अवस्था छ, ज्यान गइसकेको अवस्था छ। र यसको सामाजिक, राजनैतिक, आर्थिक के असर पर्छ त नेपालको राजनीतिमा भन्ने प्रश्नका बारेमा मलाई के लाग्छ भने सबभन्दा पहिले हजुर कृपया यो जुन सिचुएसनको बारेमा म तपाईँसँग कुरा गर्न खोजिरहेको छु, यसले ल्याउन सक्ने आर्थिक सङ्कट एक, दोस्रो सामाजिक समस्या, तेस्रो राजनीतिक समस्या, यी यावत विषयसँग केन्द्रमा कृपया। विशेष गरेर सबभन्दा पहिले चाहिँ यसको इफेक्ट हुने भनेको आर्थिक कुरामै चाहिँ केन्द्रित हुन्छ। मानवीय कुरा त छँदैछ, मानवीय कुरा त रोग भन्ने बित्तिकै यो मान्छेलाई लाग्ने कुरा भयो र प्लेग पछिको सबभन्दा ठुलो महामारीका रूपमा चाहिँ यो देखिया छ। यसको नेचर चाहिँ प्लेगभन्दा पनि ज्यादा भयानक छ। तर प्लेगको त्यो बेला चाहिँ उपचार नभएका कारणले, औषधि नभएका कारणले त्यसले पनि धेरै ठुलो सङ्ख्यामा मानवीय क्षति गरेको थियो। र अहिले पनि चाहिँ औषधि छैन, तर के कारणले हुन्छ, कसरी भयो भन्ने बारेमा चाहिँ वैज्ञानिकहरूले अनुसन्धान गरिसकेका अवस्था छ। अब यसको आर्थिक परिणाम गम्भीर हुने अवस्था छ। विशेष गरेर नेपालको सन्दर्भमा भएका प्रेक्षेपणहरू, अध्ययनहरू त्यति ज्यादा छन् जस्तो छैन। मान्छेहरूले, अर्थविदहरूले कहिलेकाहीँ फाटफुट्ट आफ्नो धारणाहरू अहिलेको अवस्थामा चाहिँ राखेका छन्। तर CNN, BBC जस्ता संस्थाहरूले ती देशको
बेरोजगार हुन सक्ने मान्छेहरूको सङ्ख्याको बारेमा जसरी उनीहरूले आफ्नो अध्ययनहरूबाट प्रक्षेपण गरिरहेका छन् त्यो सङ्ख्या चाहिँ करोडौँको तादादमा छ। त्यो एक देशमा मात्रै छैन कि विशेष गरेर युरोपमा अमेरिकामा जस्ता चाहिँ ठुला र विकसित देशहरूमा पनि यो परिस्थिति भएको हुनाले यसको ग्लोबल्ली इम्प्याक्ट हुन्छ र त्यो असर नेपालमा पनि भयावह किसिमले पर्ने किसिमको हुन्छ। एउटा त नेपालीहरू जुन त्यो देशमा छन् उनीहरू आफै पनि नेपाललाई रेमिटेन्सको मार्फतबाट या परिवारलाई सहयोग गर्ने कुराका मार्फतबाट लगातार सानोतिनो चाहिँ सहयोग उहाँहरूले चाहिँ पठाइराख्नु भएको थियो। त्यो सहयोग अब रोकिन्छ। उनीहरूले आफै ती ठाउँमा सस्टेन हुनका लागि पनि गम्भीर किसिमका समस्याहरू ठुल्ठुला समस्याहरू चाहिँ त्यहाँ देखा पर्छन्। किनभने अहिले पनि यो रोग कहिलेसम्म चाहिँ जाने हो, कति पर्सेन्टको दरले यो चाहिँ कसरी यो कन्ट्रोल भएर जाने हो, यसको नियन्त्रणको प्रक्रिया के हुने हो भन्ने कुराको चाहिँ यकिन हुन सकेका छैन। अब मल्टिनेसनल कम्पनीहरूको अरबतिर पनि नेटवर्क छ, अरब देशमा मलेसिया जस्ता ठाउँहरूमा पनि छ, त्यहाँको सरकारको पनि चाहिँ अवस्था भयावह छ। यो दृष्टिकोणले पनि त्यहाँका हाम्रा श्रमजीवी साथीहरू जो ती देशमा जानुभएको छ ती मान्छेहरू पनि चाहिँ गम्भीर अवस्थामै भएको स्थिति देखिन्छ। त्यसकारण माओवादी द्वन्द्वमा हाम्रो आर्थिक अर्थतन्त्र जसरी धराशायी हुनु पर्थ्यो आन्तरिक रूपमा, जुन किसिमले धराशायी हुनु पर्थ्यो त्यो किसिमले धराशायी भएन। त्यो अर्थतन्त्रलाई रेमिटेन्सेसले विदेशमा गएका मान्छेहरूले पठाएको पैसाबाट त्यो अर्थतन्त्र कुनै न कुनै रूपमा चाहिँ धानी राखियो। त्यो चाहिँ नेगेटिभ लेभलमा चाहिँ त्यो बेला आर्थिक वृद्धि दर पुगेन। काम चल्यो जे होस्, गुजारा चल्न सक्ने, किन त्यो आन्तरिक मात्रै थियो माओवादीको चाहिँ आन्तरिक। त्यसलाई बाह्य सपोर्टको कारणले रेमिटेन्सेसको कारणले चाहिँ त्यो अर्थतन्त्रलाई धान्यो। अब अहिले बाहिरबाट पनि गम्भीर हामी सङ्कटमा छौँ। देशभित्र पनि लकडाउनको अवस्था छ। अब यो आज होइन 2 हप्ता 3 हप्तादेखि लगातार लकडाउन छ। यो कति अगाडि कति लम्बी छ यसको कुनै ठेगाना छैन भनेपछि आर्थिक हाम्रो चाहिँ गतिविधिहरू त ठप्प छन् र यो आर्थिक गतिविधि ठप्प भएका कारणले हाम्रो अर्थतन्त्रमा जीवनमा गम्भीर असर पर्न सक्ने अवस्था छ। खाद्यान्नमा पनि हामी आत्मनिर्भर छैनौँ। एउटा कागती पनि हामी चाहिँ 6 अरब बराबरको किन्छौँ भन्ने चाहिँ करिब यस्ता कुराहरू चाहिँ बाहिर आइसकेका छन्। तरकारी किन्छौँ जहाँ जो कि बेसिक कुराहरू हुन्। अरू खाद्यान्न धान चामल बल्ल धानमा चाहिँ आत्मनिर्भर हुन सक्ने अवस्था आएको छ। त्योभन्दा बाहेक पनि कतिपय खाद्यान्नमा चाहिँ हामी आत्मनिर्भर हुन सकेको अवस्था छैन। त्यसको पनि भोलिको दिनमा चाहिँ सर्टेज हुनसक्छ। अब यो लकडाउन अगाडि बढ्दै जाँदाखेरि बडो गम्भीर किसिमको समस्या के देखिन्छ भने मान्छेले समूहमा खेतीमा चाहिँ जाँदाखेरि पनि रोग चाहिँ सङ्क्रमण हुने खतरा छ र खेतीको समयमा यदि खेतीपाती नै नगर्ने हो भने पनि त्यसको पनि चाहिँ समस्या छ। त्यसकारण यसको कृषिमा पनि असर छ। उद्योग लगभग जाम अवस्थामै छन्। उद्योगमा मजदुरहरू सबै घर बसिसकेका अवस्था छ। उद्योगका मान्छेहरू उद्योगपतिहरू अहिले पनि हाम्रा उद्योगहरू धराशायी भइसक्यो। सरकारले कुनै न कुनै रूपमा सहयोग दिनु पर्यो, ब्याङ्कले लोनमा चाहिँ कुनै सहुलियत दिनु पर्यो भन्ने किसिमका आवाजहरू उठ्न थालिसकेको अवस्था छ। सार्वजनिक विकास निर्माणका कामहरू ठप्प छन्। बेरोजगारीको दर वास्तवमा उच्च छ। अब भएका सानातिना कल कारखानाहरू पनि व्यवसायहरू पनि बन्द भएको अवस्थामा, घाटामा गएको अवस्थामा उनीहरूले चाहिँ मान्छेहरूलाई चाहिँ रोजगारी दिन सक्दैनन् र त्यो बेरोजगारीको अवस्था चाहिँ निकै बढ्छ। अब मान्छेहरू घरमा बस्छन्। घरमा बसेपछि खाने काम प्रमुख काम हुन्छ। अब त्यसकारण कन्जम्सन चाहिँ उपभोग चाहिँ लगातार बढिरहेको छ, खाद्यान्नको पनि अरू कुराको पनि। तर चाहिँ प्रोडक्सनको साइड चाहिँ शिथिल भएर गएको अवस्था छ। त्यसकारण यो परिस्थिति आर्थिक रूपमा भयावह छ। यो आर्थिक भयावहताका कारणले समाजमा चाहिँ हामी लामो समयसम्म चाहिँ ल एन्ड अर्डर जब अभाव हुन्छ त्यसपछि अराजकताको सम्भावना पनि चाहिँ बढ्छ। भोकमरीको सम्भावना पनि चाहिँ हुने बित्तिकै समाजको कानुन व्यवस्थाहरू स्थापित गर्ने
अवस्थाहरू चाहिँ कमजोर हुन्छन्। त्यसकारण यो बिस्तारै अलिकति यो तानिएर गयो लकडाउनको अवस्था भनेपछि प्रोडक्सनमा त्यसको प्रेसर हुन्छ र त्यो कानुन व्यवस्थामा पनि प्रेसर हुन्छ। अब जब समाजमा अराजकता हुन्छ त्यसलाई हाम्रो वर्तमान पद्धतिले जुन व्यवस्थापन गर्नुपर्ने हो, जुन राजनीतिक पद्धतिले व्यवस्थापन गर्नुपर्ने हो, जुन अभ्यासमा हामी छौँ त्यसमा पनि चाहिँ दबाब सिर्जना हुन्छ। सबभन्दा पहिले त सरकारलाई दबाब सिर्जना हुन्छ। सरकारलाई दबाब सिर्जना भइसकेपछि त्यो जनताका मुद्दाहरूलाई, जनताका आशा अपेक्षा, जनताका आवश्यकताहरूका कुराहरूलाई लिएर प्रतिपक्षले बोल्नुपर्ने हुन्छ र यसरी प्रतिपक्ष बोल्दाखेरि सरकार र प्रतिपक्षका बीचमा पनि मलाई लाग्छ कि एक किसिमको सम्बन्धमा चाहिँ दरार आउन सक्ने, तनाव उत्पन्न हुन सक्ने जोखिम रहन्छ र यसले राजनैतिक अस्थिरताको नयाँ श्रृङ्खला सुरु गर्न सक्छ। त्यसकारण यो पेन्डेमिक कति समयसम्म जान्छ, हामीले धान्न सक्ने चरण कति हो र यो कति समयसम्म जान सक्दछ र कति समय गएपछि यसका असरहरू, विशेष गरेर अर्थतन्त्रमा पर्ने असरहरू कति किसिमका हुन्छन् भन्ने बारेमा अहिले पनि हाम्रा अर्थविदहरूले, हाम्रा विश्वविद्यालयहरूले अनुसन्धान गर्न सकेका छैनन् र मान्छेहरूले आफ्ना व्यक्तिगत अनुभव, जानकारी र व्यक्तिगत सोचका आधारमा मात्रै आफ्ना प्रतिक्रियाहरू दिइरहेका अवस्था छन्। त्यसकारण यो परिस्थिति धेरै भयावह जस्तो देखिन्छ र यस्तो अवस्थामा सरकारले जिम्मेवारीपूर्वक काम गर्नुपर्छ। सरकारले कुनै पनि कुरा गर्दाखेरि यसको असरको बारेमा चाहिँ अध्ययन गर्नुपर्छ। अब हामी कहाँ चाहिँ त्यो तहमा सरकारले त्यसरी त्यो क्षमतासहित प्रस्तुत हुने सामर्थ्य राख्ला। अब हाम्रो किनभने प्रशासनिक संयन्त्र छ, जुन खालको राजनीतिक संयन्त्र छ, सत्ताको जुन अवस्था छ, त्यो हेर्दा कस्तो देखिन्छ? अब अहिले तपाईँ कस्तो देखिन्छ भने ओलीजी चाहिँ वास्तवमा नेपालमा देखिएका राजनीतिज्ञहरूमध्ये, नेकपाभित्रका राजनीतिज्ञहरूमध्ये परिपक्व मान्छेमध्ये नै गनिनुहुन्छ। अरू पार्टीहरूका पनि उहाँका चाहिँ समकक्षी नेताहरू जस्तै अनुभवी पनि हुनुहुन्छ। उहाँ दोस्रो टेनरमा हुनुहुन्छ र उहाँले चाहिँ कुनै पनि कुरालाई बुझ्न, त्यसलाई चाहिँ डिल गर्न सक्ने अवस्था छैन भन्न सक्ने अवस्था थिएन। तर एउटा समस्या के देखिएको छ भने उहाँ चाहिँ आफै गम्भीर शारीरिक समस्यामा हुनुहुन्छ। उहाँ किडनीको राम्रोसँग चाहिँ काम गरिरहेका छैन। अहिले पनि उहाँ पटक पटक डायलिसिसदेखि लिएर ट्रान्सप्लान्ट को काममा उहाँ लागिराख्नु भएको छ। सामान्य मान्छेले को सन्दर्भमा भन्ने हो भने पनि त्यो ट्रान्सप्लान्ट भइसकेपछि 6 महिनासम्म त चाहिँ उहाँहरूले चाहिँ आफै पनि रेस्ट्रिक्सनमा बस्नुपर्छ। त्यसमा पनि यो वास्तवमा यो नयाँ महामारी विश्वव्यापी रूपमा आएपछि त उहाँलाई चाहिँ सङ्क्रमणको त्यसै जोखिम थियो। अब चाहिँ यो महामारी आएपछि उहाँले धेरै मान्छेसँग चाहिँ भेट्न सक्ने, कुराकानी गर्न सक्ने अवस्था अहिले पनि छैन। त्यसकारण उहाँको स्वास्थ्यका कारणले चाहिँ केही गम्भीर अवस्था छ। त्यो उहाँ अस्वस्थ भएको कारणले त्यसको पहिलो असर के भएको छ भने हामी अरू देशमा पनि हेरिरहेका छौँ। हामी अमेरिकालाई हेरिरहेका छौँ, युरोपलाई हेरिरहेका छौँ, इन्डियालाई पनि हेरिरहेका छौँ, हामीले चाइनालाई पनि हेऱ्यौँ र त्यहाँ चाहिँ सरकारका जिम्मेवार मान्छेहरू जनतासँग बिहान बेलुकी प्रत्यक्ष साक्षात्कारमा छन्। विशेष गरेर सरकार प्रमुखहरू चाहिँ प्रत्यक्ष संवादमा जनतासँग छन्, ताकि जनताको बीचमा कुनै पनि कुराले चाहिँ कन्फ्युजन क्रिएट नगरोस्, गन्जागोलको अवस्था, अन्योलको अवस्था चाहिँ समाजमा नआओस् र समाजमा एउटा पारदर्शिता स्थापित होस्, एउटा अथोरिटी छ, तपाईँको चाहिँ अनरसिप लिने, तपाईँको जिम्मेवारी लिने अथोरिटी छ र यो अथोरिटीले यो किसिमले यो काम गरिरहेका छ भनेर त्यो देशमा चाहिँ तपाईँहरूले चाहिँ लगातार अन्तर्वार्ता, अन्तर्क्रिया, सन्देश जस्ता कुराहरू मार्फत प्रधानमन्त्री, राष्ट्रपतिहरू बोलेको चाहिँ तपाईँहरू चाहिँ सुनिराख्नु भएको छ, हामीहरू सुनिरहेछौँ, देखिरहेछौँ। तर यहाँ चाहिँ उहाँको स्वास्थ्यले त्यसको लागि चाहिँ पर्मिसन दिँदैन, त्यसको लागि चाहिँ अनुमति दिँदैन। अब त्यो अनुमति नदिने बित्तिकै त्यसको समस्या के भयो भने जनता र सरकारका बीचमा ग्याप छ। उहाँको अनुपस्थितिमा सरकारमा भएका जिम्मेवार मान्छेहरू पनि लगातार मिडियामा चाहिँ आउन सकिरहेका छैनन्।
मिडियामा आउनु अलिकति डराइरहेका अवस्था छ। किनभने बाहिर चाहिँ जुन किसिमको तनाव छ त्यो तनावको बेला जुन मान्छेले चाहिँ मैले चाहिँ केही बोल्दाखेरि स्लिप हुने हो कि केही कमी कमजोरी हुने हो कि भनेर चाहिँ आत्तिएको जस्तो अवस्था छ र उहाँहरू लगातार विथ टोटल कन्फिडेन्स जसरी आत्मविश्वासका साथ उहाँहरूले चाहिँ जनताका माझ आफूलाई चाहिँ प्रस्तुत गर्नु पर्थ्यो त्यो कुरालाई छलेर बसेको जस्तो देखिन्छ। त्यसकारण सरकार कहाँ छ कता छ भन्ने कुरो खालि पुलिस प्रशासनको गतिविधिमा मात्रै देखिन्छ, राजनैतिक नेतृत्व चाहिँ पृष्ठभूमिमा गएर बसेको जस्तो देखिन्छ। त्यसकारण त्यति मात्रै होइन, त्यसैको परिणामस्वरूप म तपाईँसँग आग्रह गर्न चाहन्छु। अस्ति काठमाडौँमा भएका मान्छेहरूलाई जिल्ला लैजाने भन्ने कुराहरू चाहिँ बिहान उहाँहरूले चाहिँ छलफल गरेर त्यो निर्णय गर्नुभयो। साँझतिर उहाँहरूले फेरि त्यो निर्णय गर्दाखेरि पनि सम्बन्धित प्रदेशका नेताहरूसँग पनि सरकारहरूसँग पनि उहाँहरूले चाहिँ संवाद गर्नुपर्थ्यो, छलफल गर्नुपर्थ्यो। त्यो संवादपछि के कुरा स्थापित हुन्थ्यो भने लगेका मान्छेलाई त्यहाँ क्वारेन्टाइनमा राख्नुपर्ने हो कि या चाहिँ स्थानीय तहमा चाहिँ त्यसलाई चाहिँ ह्यान्डओभर गर्नुपर्ने हो कि या प्रदेश सरकारले तिनीहरूलाई छुट्टै व्यवस्थापन गरेर ती मान्छेहरूलाई चाहिँ राख्नुपर्ने हो कि भन्ने कुरा चाहिँ तलबाट चाहिँ आउँथ्यो नि त। अब त्यसरी चाहिँ आइसकेपछि अनि उहाँहरूले सम्बन्धित मान्छेहरूलाई चाहिँ गाउँ पठाउने कुरा गर्दाखेरि त्यसले एउटा फुसफुसपूर्ण किसिमले एउटा निकास पाउँथ्यो। अब त्यसो नभइकन उहाँहरूले चाहिँ एकाएक निर्णय गर्नुभयो, फेरि साँझ आएर त्यो निर्णयलाई परिपक्वताको चाहिँ अभाव छ र यो नेतृत्व चाहिँ ओलीजी बिरामी हुनुहुन्छ, अरू मान्छेकालाई उहाँले विश्वास नगरेको हो कि या अरू मान्छेहरूले अग्रसरता आफ्नो रेस्पोन्सिबिलिटीलाई आधार बनाएर अग्रसरता नलिएका हुन्। अहिले पनि चाहिँ बाहिर अन्यलको अवस्था छ। दुई विषय, एउटा परिपक्वताको अभाव छ, जनता र सरकार राजनीतिक संयन्त्र बीचको दूरी अलिक बढेर गएको छ, किनभने भेटघाट अर्थात् प्रत्यक्ष संवाद सम्पर्क त्यो स्थिति छैन। यस सँगसँगै उत्पन्न हुन सक्ने भोकमरी र एउटा असहज अवस्था, तनाव उत्पन्न हुन सक्ने जुन सम्भावनातर्फ उन्मुख छ, नेकपाभित्र पनि आन्तरिक द्वन्द्व छ। एकले अर्कालाई खुइल्याउने सिद्ध्याउने, किनभने नेपालको राजनीतिमा यहाँकै पार्टीमा पनि छ त्यही पार्टीमा पनि छ, ऊ पार्टीमा झन् अझ बढ्ता छ सत्तारूढ दलमा। यस्तो अवस्थामा नि जुन खालको अराजकता उत्पन्न हुन सक्छ, जुन भोकमरी उत्पन्न हुन सक्छ, त्यस्तो बेलामा मानिसले धैर्यता गुमाउँछ। प्रमुख प्रतिपक्ष जसबाट धेरै आशा, किन वुड बी गभर्मेन्टमा छ, जो सरकारमा कुनै पनि बेला पदार्पण गर्न सक्ने प्रमुख प्रतिपक्षलाई लिन्छ। सत्तारूढ दलमा कुनै खटपट सङ्कट आयो भने त्यसको विकल्पको रूपमा हेरिने भनेको प्रमुख प्रतिपक्ष। नेपाली काङ्ग्रेस यस्तो अवस्थामा कुन खालको योजनासहित कसरी के ढङ्गले सोचेर बसेको छ, कृपया अलिकति यो पनि एउटा आम कार्यकर्ताको सँग पनि जोडिएको विषय पनि भयो, आम जनको पनि विषय भयो। नेपाली काङ्ग्रेस यत्रो प्रजातान्त्रिक पार्टी, यसको सशक्त प्रतिपक्षको भूमिका उपर मानिसले प्रश्न गरे क्या, त्यस कारण मैले यो विषय उठान गरेँ। कृपया अब सबभन्दा पहिले त तपाईँले चाहिँ जुन पृष्ठभूमिका सन्दर्भमा एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो कि भोकमरीदेखि यावत कुराहरू चाहिँ भोलिको दिनमा आउन सक्छन् भन्ने बारेमा म तपाईँलाई चाहिँ सुदूरपश्चिम र मध्यपश्चिमका केही जिल्लाहरूको मात्रै उदाहरण दिन चाहन्छु। कर्णाली सुदूरपश्चिमका केही जिल्लाहरूमा हामीले वर्षभरि त्यहाँका मान्छेहरूले मेहनत गर्छन्। मेहनत गरिसकेपछि खानका लागि चाहिँ 3 महिना मात्रै पुग्छ। त्यो 3 महिना बाहेकका 9 महिनाका लागि चाहिने खाद्यान्न, थप 1 वर्षको लागि चाहिने जुन खाद्यान्न हुन्छ, उनीहरू चाहिँ तल्लो स्तरको कामहरू विशेष गरेर भारतमा गरेर साना तिना होटलमा मजदुरी, चौकीदारी जस्ता चाहिँ कामहरू, क्लर्कियल होइन कि फिजिकल वर्क्सहरू चाहिँ कामहरू चाहिँ त्यहाँ गरेर उनीहरू गुजारा गरेर 8-9 महिना परिवार धान्न सक्ने गरेर चाहिँ उनीहरू आफ्नो तिहार चाडबाड, लत्ता कपडा, नुन जस्ता कुराहरूको चाहिँ व्यवस्थापन गरिरहेका हुन्छन्। अब अहिले इन्डियामा पनि लकडाउन छ, त्यहाँबाट आउने कुरा पनि रोकिया छ। यहाँको खाद्यान्न पनि 3 महिनालाई अधिकतम पुग्ने खाद्यान्न हो, लगभग 1 महिना चाहिँ
हुन थालिसक्यो। 1-2 महिना 1-1.5 महिना 1-आध महिना चाहिँ यसले धान्ला, धेरै लामो समयसम्म चाहिँ धान्न सक्ने अवस्था छैन। तपाईँले अगाडि पनि भनिसक्नु भएको थियो कि बाहिरबाट आउने चाहिँ अनुदानहरू सहयोगहरू आफू जसले सहयोग गर्थे तिनै क्राइसिसमा छन्। अमेरिकाले सहयोग गर्थ्यो, युरोपले सहयोग गर्थ्यो, जापान अरू देशहरू चाहिँ जसले सहयोग गर्थे अनुदानहरू दिन्थे ती देश त हामीबाट सहयोग लिनुपर्ने अवस्थामा चाहिँ पुगिसकेको अवस्था छ भनेपछि अब नेपालको सन्दर्भमा पनि यस्ता जटिलताहरू छन् र यी जटिलताहरूको आर्थिक, सामाजिक, राजनैतिक भोलिको दिनमा असर हुन सक्ने सम्भावना छ। प्रतिपक्षको रूपमा हामीले के गर्यौँ, हामीले चाहिँ के गरिरहेका छौँ र के गर्नुपर्छ भन्ने कुरालाई निहाल्नु अहिलेको अवस्थामा चाहिँ हाम्रा लागि हाम्रो प्रथम प्राथमिक कर्तव्य हो। अब हामीले गरेका कुराहरूको बारेमा स्पष्ट भन्दाखेरि यो चाहिँ 2-3 वर्ष त हामीले चाहिँ झगडा बाहेक अरू केही गरेका छैनौँ। पार्टीका अब तपाईँ पत्रकारहरू पनि भनिराख्नु भएको छ, अरू केही पनि भनिरहेको छ, अरू साथीहरू पनि। यसकारण यो महत्त्वपूर्ण छ कि तपाईँ संस्थापन पक्ष पनि हुनुहुन्छ, त्यसकारण यो विषय अलिकति आओस् कृपया। अब चाहिँ यो जुन झगडा छ यो समयभन्दा अगाडि नै महाधिवेशन लागेर सुरु भएको चाहिँ जुन झगडा छ यो झगडाले लामो समयसम्म हाम्रो ऊर्जा, शक्ति, हाम्रो सामर्थ्य चाहिँ खाएको छ। त्यसैमा हामीले चाहिँ खर्च गरेका छौँ। हामीले पार्टी चाहिँ बेटर कामको लागि, पार्टीलाई बलियो सङ्गठन बनाउनका लागि गाउँठाउँमा गएनौँ कि हामीले पार्टीमा एक अर्काको आलोचना गर्नका लागि। हामी चाहिँ के भन्यौँ भने हामी राम्रा हौँ अर्को खराब हो भन्ने कुरालाई लिएर मात्रै, त्यसैमा मात्रै हाम्रो सम्पूर्ण ऊर्जा चाहिँ खर्च भएको छ। त्यो ऊर्जा त्यहाँ खर्च हुने बित्तिकै अहिलेको 2/3 कम्युनिस्ट सरकार र कम्युनिस्ट पार्टीसँग लड्नका लागि, अहिलेको अवस्थामा त्यसलाई एउटा ट्र्याकमा ल्याउनका लागि, त्यसलाई चाहिँ ठिक बाटोमा ल्याउनका लागि जुन ऊर्जा हामीले चाहिँ खर्च गर्नु पर्थ्यो त्यो चाहिँ हामीले आन्तरिक विग्रहमै त्यो समय खर्च गरेका छौँ। त्यसकारण यो विगत चाहिँ बडो दुःखद छ। यसमा हामी चाहिँ डिफेन्सिभ थियौँ। यो 2-3 वर्षको अनुभव हेर्दाखेरि चाहिँ हामीले सरकार चाहिँ अफेन्सिभ आइरहेका छ, हामी चाहिँ खालि प्रतिक्रियाहरू मात्रै दिइरहेका छौँ, प्रतिरक्षात्मक भएर चाहिँ हिँडिरहेका अवस्था छ। प्रतिपक्ष संसारभरि कुनै पनि ठाउँमा चाहिँ प्रतिक्रियात्मक र प्रतिरक्षात्मक हुँदैन। जहाँ मान्छेलाई आफूले, जुन ठाउँमा विरोधीलाई आफूले चाहिँ मान्छेहरूले चाहिँ प्रतिक्रियात्मक र प्रतिरक्षात्मक राखिदिन्छन् त्यहाँ चाहिँ सरकारहरूको त्यसलाई सफलता मानिन्छ। त्यसकारण यो कुरोलाई लिएर पनि हामीले चाहिँ आफ्नो रणनीतिमा केही परिवर्तनहरू गर्नुपर्ने, सोच्नुपर्ने अवस्था छ। अब दोस्रो कुरो के छ भनेपछि अब अहिले हामी के गरिरहेका छौँ भनेपछि अहिले त लकडाउनको परिस्थिति छ। यो क्राइसिसको बेला हाम्रो यो अन्तर्राष्ट्रिय क्राइसिसको बेला हाम्रो पहिलो कर्तव्य भनेकै चाहिँ राष्ट्रिय एकता स्थापित गरेर यो कोरोना कोभिड-19 को जुन यो प्रकोप छ यसबाट मुलुकलाई हामीले चाहिँ बाहिर निकाल्ने हो। यसमा सरकारलाई हामीले चाहिँ सहयोग गर्नुपर्ने हो। तर सरकारको रणनीति यसमा पनि चाहिँ अलिकति गलत जस्तो समयमा देखिरहेछ। प्रतिपक्षलाई पर्याप्त मात्रामा चाहिँ विश्वासमा लिएको जस्तो देखिया छैन। प्रतिपक्ष का मान्छेहरू, कार्यकर्ताहरूले गाउँठाउँमा कहीँ सहयोग गरौँ, केही दिउँ, आफ्नो अडोस पडोसका मान्छेलाई दिउँ, केही टोलमा कहीँनिर खाना नपुगेको अभावग्रस्त मान्छेहरूलाई दिउँ भन्दाखेरि पनि त्यसको विरुद्ध पुलिसमा चाहिँ जाहेरी गर्ने, पुलिसबाट थुन्न लगाउने किसिमका काम कारबाहीहरू भइरहेका छन्। तपाईँहरूले चाहिँ देखिराख्नु भएको छ कि अहिलेको अवस्थामा गाउँठाउँमा पुलिस प्रशासनको पूर्ण रूपमा नेकपाकरण गरिया छ। सबै राजनीतिकरण, पुरै राजनीतिकरण मात्रै होइन, एउटा पार्टीकरण भनेको चाहिँ पुरानो एमाले को नियन्त्रणमा रहने गरेर पुरा नेकपाकरण पनि भएको छैन। पुरानै त्यही एमाले चाहिँ आफ्नो नियन्त्रणमा राख्ने गरेर पुलिस प्रशासनको प्रयोग गरिरहेका छ। प्रतिपक्षका नेताहरूलाई पुलिस प्रशासनले जुन लेभलको चाहिँ उनीहरूले रेस्पोन्स दिनु पर्थ्यो उनीहरूले रेस्पोन्स दिइरहेका छैनन्। अहिले पनि गाउँठाउँमा सानातिना कुराहरूका बारेमा पनि चाहिँ हामी निहालिरहेका छौँ। जुन मान्छेहरू चाहिँ हामी कहाँ चाहिँ निरन्तर सम्पर्कमा रहन्थे, जुन पुलिस प्रशासनले प्रतिपक्षी पार्टीसँग चाहिँ पनि निरन्तर सम्पर्कमा रहेर कानुन बमोजिम काम गर्नुपर्ने हो, त्यो चाहिँ पुरै आदेशको भरमा, त्यो पनि एउटा पार्टीको आदेशको भरमा
मात्रै चाहिँ हिँडिराखेको अवस्था छ। यो अहिलेको राहत सामग्रीको वितरणलाई पनि धेरै ठाउँमा, अधिकांश ठाउँमा त तपाईँको चाहिँ स्थानीय तहमा नेकपाले जित्या छ। माओवादी र एमाले दुइटै मिलिसकेपछि त लगभग उनीहरूको 2/3 अवस्था छ। यसको राजनैतिक प्रयोग हुने चाहिँ धेरै ज्यादा ठुलो जोखिम छ। ठाउँ त प्रतिपक्षलाई राहतका कुराहरू जस्ता कुराहरूबाट पनि बाहिर राख्ने कोसिस भएको छ। म कञ्चनपुरकै उदाहरण दिन चाहन्छु। कञ्चनपुरको कृष्णपुर गाउँपालिकाको एउटा वडामा त्यही वडाका साथीहरूले ल हामी चाहिँ 25-30 वटा त्यहीँनिर चाहिँ हाम्रो कञ्चनपुरमा चाहिँ हलिया छन्, कमैयाहरू छन् ठुलो सङ्ख्यामा, त्यहाँ आरक्षबाट विस्थापित भएका मान्छेहरू छन्। त्यो त चाहिँ त्यो कर्णालीतिर त 3 महिना खान पुग्छ, ती बिचराहरूलाई त 3 महिनाको त कुरा होइन। उनीहरूले त दिनभरि काम गरेर अनि बेलुकीको लागि चाहिँ आफ्नो छाक टार्ने अवस्था छ। त्यस्ता मान्छेलाई केही अनुदान दिँदाखेरि पनि पुलिस प्रशासनले यो लकडाउनलाई चाहिँ प्रतिपक्षी पार्टीलाई ठेगान लाउने, तह लाउने र आफ्नो शासनको आफ्नो शासनको चाहिँ मै हुँ भनेर चाहिँ आफ्नो अहमको तुष्टिकरण गर्ने कुराका रूपमा चाहिँ उनीहरूले प्रयोग गरेका छ। 1 नम्बर क्षेत्रमा पनि हाम्रो सांसदले सानोतिनो यो सभासदजीले तत्कालै केही यसो वितरण गरौँ भनेर जाँदाखेरि पनि चाहिँ रोक्ने काम भएको छ। त्यसकारण अहिले ठिक ट्र्याकमा चाहिँ सरकारले राहत वितरणलाई पनि लैजान्छ भन्ने छैन। सबै कुरा वडाबाट दिन्छ भनेको छ। वडामा हामी मान्छे जान्छन्, त्यहाँका चाहिँ हलिया कमैया चाहिँ शिविरबाट मान्छे जाँदाखेरि वडाले दिइरहेका छैन। सबैले लिनुपर्ने, हामी त चाहिँ वन डोर पोलिसी गर्छौँ भनेका छन्। वन डोर पोलिसी भनेर वडा कार्यालयमा जाँदाखेरि उनीहरूलाई उपलब्ध गराउनु पर्ने कुनै पनि रियायत र उनीहरूलाई दिनुपर्ने सुविधा दिइरहेका छैनन्। आवत जावतका सन्दर्भमा पनि खालि सरकारसँग यो सरकारी पार्टीका मान्छेहरू जो अहिलेको चाहिँ नेकपा पार्टीसँग सम्बद्ध मान्छे छन् उनीहरूको आवागमनलाई चाहिँ सुनिश्चित गरेका छ। यहाँबाट कतिपय नेकपाका नेताहरू चाहिँ कञ्चनपुरसम्म पुगेका छन्, पहाडसम्म पुगेका छन्, यताउति चाहिँ आवागमन छ। प्रतिपक्षलाई त पाससम्म दिन पनि गाह्रो मानिरहेको छ। वितरणमै पनि भोट ब्याङ्क बनाउने त्यो पुरा देशको रिसोर्सेस जुन छ, चाहे त्यो स्थानीय तहको होस्, चाहे प्रदेश तहको होस्, चाहे केन्द्रीय तहको होस्, त्यो रिसोर्सेसलाई पार्टीलाई सशक्त बनाउने सन्दर्भमा यसलाई चाहिँ गाउँठाउँमा प्रयोग गर्ने किसिमले यसको चाहिँ दोहन गर्ने काम अहिले भइरहेको छ। यसको बारेमा धेरै रिपोर्टहरू अब यो लकडाउन खुलोस् त्यसपछि चाहिँ बाहिर आउनेछन्। अब हामीले पनि चाहिँ केही कुराहरू चाहिँ देखिरहेका छौँ। जहाँसम्म हाम्रो कुरा हो, हामी यो लकडाउनको नाउँमा हामी चाहिँ राजनीति गर्न चाहन्नौँ। हामी सरकारलाई सहयोग गरिरहेका, अगाडिदेखि हामी सरकारलाई सहयोग गरिराखेकै अवस्था थियो। रचनात्मक प्रतिपक्षको भूमिकै खेलिरहेका अवस्था थियो। अहिले पनि चाहिँ हामी सहयोग गरिरहेका छौँ। हाम्रो पार्टीको सांसदहरूले 15 दिनको तलब चाहिँ प्रधानमन्त्री राहत कोषमा चाहिँ बुझाएको अवस्था छ। सानोतिनो जो पनि गाउँठाउँबाट खाद्यान्नदेखि अन्य कुराहरू छ त्यो हामी चाहिँ स्थानीय तहमा पनि बुझाउन हामीले पार्टीका कार्यकर्ताहरूलाई निर्देशन दिइरहेका छौँ। तर स्थानीय तहले त्यसको कसरी वितरण गरिरहेका छ, त्यो राहत सम्बन्धित ठाउँसम्म पुग्न सकेका छ कि छैन, त्यो निष्पक्षतापूर्वक गरिएको छ कि छैन, राज्यको यत्रो साधन गरिबको तिरो करको पैसा चाहिँ एउटा पार्टीले दिएको जस्तो, पार्टीका मान्छेले सम्पर्क राखेको जस्तो, पार्टीका मान्छेको यो लकडाउन चाहिँ पब्लिक रिलेसनको एउटा ढोका जस्तो, वन डोर पोलिसी चाहिँ उनीहरूले चाहिँ आफ्नो मात्रै पार्टीले पब्लिक रिलेसन राख्ने एउटा माध्यमको रूपमा विकसित गरे जस्तो देखिन्छ। यसमा सरकारले तत्काल आफूलाई चाहिँ सच्याउनु पर्ने, सच्चिनु पर्ने र प्रतिपक्षलाई चाहिँ विश्वासमा लिएर काम गर्नुपर्ने अवस्था देखिन्छ। यदि त्यस्तो गरेन भने यसले निम्तिन सक्ने समस्या के हुन्छ र काङ्ग्रेस चाहिँ यथार्थमा के चाहन्छ? जस्तो एकद्वार नीतिको जो तपाईँले कुरा गर्नुभयो, के हुनुपर्छ भन्ने दृष्टिकोण हो। अब यसमा चाहिँ हामी के चाहन्छौँ भने यसमा कुनै न कुनै रूपमा सर्वदलीय प्रतिपक्षलाई समेत सामेल राख्ने गरेर कमसेकम अनुगमन समितिहरू, यसको वितरणको पर्यवेक्षण गर्ने कुराहरू चाहिँ गरियोस्। प्रशासनको राजनैतिक प्रयोग नगरियोस्। प्रशासन भनेको शासकहरू होइनन्, ती सरकारका अवयवहरू हुन्। ती त जनताको लाई सेवा उपलब्ध गराउनका लागि परिकल्पना गरिएका चाहिँ संरचनाहरू हुन्। तिनीहरूले हामी त शासक हौँ भन्ने सन्दर्भमा अहिलेको परिस्थितिलाई उनीहरूले बुझ्नु खोजे भनेपछि र यो सरकारले पनि ती प्रशासनका संयन्त्रहरू मार्फत
म चाहिँ सेवाका लागि होइन शासनका लागि हुँ भन्ने मानसिकतामा गयो भने यो एउटा चाहिँ दुःखद दृष्टान्त हुन्छ र पब्लिकको ट्रेजेडी जुन त्रासदी छ त्यो निरन्तर बढेर जान्छ र यो त्रासदी बढ्दाखेरि सहने लेभलसम्म जनताले सहन्छ। सहनै जाँदाखेरि पनि जुन ठाउँमा गएर सहन सक्दैन त्यहाँ गएर ठुलो विस्फोट हुन्छ र हामी चाहिँ तुफान अगाडिको शान्तिमा अहिलेको अवस्थामा त्यो निष्कर्ष तपाईँहरूको छ? हाम्रो निष्कर्ष के छ भने सरकार चाहिँ अन्तर्क्रियामा बसोस्, छलफलमा बसोस्, संवादमा बसोस्, पारदर्शिका आधारमा निर्णय गरोस्। जसरी सरकार अगाडि बढिरहेको छ यो यथेष्ट छैन। जुन गलत गर्दैछ नि सरकार, जुन कुकर्म गर्दैछ, यसले सामाजिक विग्रह उत्पन्न हुन सक्ने सम्भावना पनि छ। समाजमा अप्ठ्यारो अवस्था उत्पन्न हुन सक्छ है भन्ने जो सङ्केत तपाईँले गर्नुभयो, प्रमुख प्रतिपक्षलाई त राम्रै भयो नि त। सरकार बिग्रदैछ, त्यसको लाभ त एज अ राजनीतिक हिसाबले त राम्रै हुन्छ के भयो? होइन, सरकार जाने कुरा भएको भए केही ठुलो कुरा थिएन। यसले त चाहिँ समाजलाई नै ठुलो तनाव दिने, समाजमै गम्भीर किसिमको सङ्कट पैदा गर्ने, अर्थतन्त्रलाई पनि सङ्कट पैदा हुने, जनताले यस्तो अर्जेन्सीको बेला, यस्तो आपतको बेला पाउनुपर्ने राहतहरू जस्ता कुरामा पनि जनता वञ्चित हुनुपर्ने अवस्था आउने अवस्था छ। नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष काहीँ कमजोर भएका कारण सरकारले एकरो पेलेको त होइन, किनभने प्रतिपक्षले प्रतिपक्षको जस्तो भूमिका निर्वाह गरेन है भन्ने आममा यसरी त्यो क्रिया प्रतिक्रिया त्यसरी भएको पनि छ नि। अब प्रतिपक्षको बारेमा मैले चाहिँ कतिपय हाम्रा कमी कमजोरीको साइड त पहिले भनिसकेँ। विगतमा हाम्रा प्राथमिकताहरू जुन हामीले निर्धारण गर्नुपर्ने हो, निर्धारण गर्दाखेरि पहिलो प्राथमिकता प्रतिपक्षी पार्टीको रूपमा निर्धारण गर्नुपर्नेमा हामी अन्तर पार्टी सङ्घर्षमै ज्यादा अल्मलियौँ जस्तो देखियो, प्रतिरक्षात्मक देखियो रूपमा काम गरे जस्तो देखियो भनेर मैले भनिसकेका छु। र अहिले पनि हामीले चाहिँ सरकारले गरिराखेका कमी कमजोरीलाई हामीले पोइन्ट आउट गर्न सक्नुपर्छ, देखाउन सक्नुपर्छ। अहिले पनि हाम्रो पार्टीका सभापतिज्यूले पटक पटक वक्तव्यहरू निकालिराख्नु भएको छ, भनिराख्नु भएको छ। त्यसमा लय मिलाएर नै हाम्रो पार्टीको सम्पूर्ण संयन्त्रले आफूलाई चाहिँ यस्तो इमर्जेन्सीको बेला, पार्टीका लागि पनि यो इमर्जेन्सी भएको हुनाले हामीले इको गर्नुपर्छ, हामीले आवाजमा आवाज मिलाएर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ। एक स्वरमा चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ। यसमा हाम्रो कमी कमजोरी हुँदैन। विगतका अनुभवबाट हामीले सिक्नुपर्छ र सशक्त प्रतिपक्षको रूपमा हामी अगाडि बढ्नुपर्छ। विगतमा कतिपय प्रतिक्रियात्मकै काम गरे पनि हामीले चाहिँ धेरै गलत किसिमका विधेयकहरू हामीले चाहिँ आउन दिएनौँ। अब अहिले त सरकार, तपाईँलाई चाहिँ म भन्न चाहन्छु, उहाँहरूले चाहिँ चाइनाको सबभन्दा पहिले कुनै पनि मोडेल ल्याउनुहुन्छ। चीनमा यो सम्बन्धी के कानुन छ भनेर पहिले त्यो कानुनको मोडेल ल्याएपछि अनि सरकारले त्यसलाई पास गर्छ। विधेयक त सरकारले पास गरेर मात्रै पठाउने हुन्छ। त्यो अनि सरकारमा जान्छ, विधेयक समितिमा जान्छ, त्यहाँबाट फरवार्ड भएर सम्बन्धित मन्त्रालयमा अध्ययनका लागि चाहिँ जाने भयो, या त्यो संसदमा जान्छ। अब संसदमा जाँदाखेरि अनि चाहिँ त्यहाँ जाँदाखेरि त त्यो त नेपालको संविधानसँग त मेलै खान्न। उहाँले जति पनि विधेयकहरू अहिले ल्याएको छ उनीहरू चाहिँ चाइनिज अवधारणा, ली जिनपिङको अवधारणा अनुसार चाहिँ उनीहरू नेपालमा कानुनहरू ल्याइरहेका छन् जो संविधानसँग कन्ट्राडिक्ट गरिरहेका। त्यसलाई चाहिँ हामीले नै रोकेका छौँ। प्रतिपक्षी पार्टी भएर नेपाली कङ्ग्रेसले नै रोकिरहेका छ। कतिपय भ्रष्टाचारका ठुला ठुला काण्डहरू भएका छन्। भ्रष्टाचारका ठुला काण्ड भए त्यो त्यति ठुलो कुरो होइन। अब ती त्यति ठुलो होइन भनेको मतलब काण्ड भए त त्यसलाई दण्ड दिनुपर्ने, जसरी चाहिँ दण्ड दिनु पर्थ्यो त्यो दण्ड दिने अवस्था पनि छैन। भ्रष्टाचारका काण्ड ठुल्ठुला भएका छन्। भ्रष्टाचार कहीँ पनि हुन्छ, अरू देशमा पनि भ्रष्टाचार भएका छन्। तर भ्रष्टाचारलाई दण्डित गर्ने जुन कानुन बमोजिम दण्डित गर्ने जुन व्यवस्था हुन्छ त्यो व्यवस्था नेपालमा लागू भएको छैन। अलिकति ठुलो काण्ड हुन्छ, अखबारले लेख्छ, प्रतिपक्षले बोल्छ, त्यो बोल्ने बित्तिकै वृद्ध प्रधानमन्त्री हाम्रो चाहिँ अशक्त पनि हुनुहुन्छ, उहाँलाई टेलिभिजनमा ल्याएर एउटा सानो उहाँको चाहिँ एउटा टोली छ, त्यो टोलीले चाहिँ उहाँको तर्फबाट शासन गरिरहेका छ।
र ती कहिले पनि के हुन्छ भने प्रत्यक्ष सम्बन्धित मान्छे जो जननिर्वाचित प्रधान मान्छे हो त्यो मान्छे सरकारमा आएपछि त्यो एकाउन्टेबल हुन्छ। तर अर्कोको नाउँमा अर्काले शासन गर्यो भनेपछि त्यो चाहिँ एकाउन्टेबल हुन्न। त्यस कारण ओलीजी जनताका प्रति एकाउन्टेबल छन् संविधान अनुसार, तर उहाँको चाहिँ जुन टोली छ त्यसको एकाउन्टेबिलिटी ओलीजीका प्रति मात्रै। उहाँ चाहिँ आफू स्वास्थ्यका दृष्टिकोणले गम्भीर अवस्थामा उहाँ चाहिँ हुनुहुन्छ। उहाँ पछि पनि नेकपाभित्र सत्ता सङ्घर्षको अवस्था देखिया छ। कुनै भिजनै ल्याएर म यसरी अगाडि बढ्छु भनेर ठोस किसिमले चाहिँ नेतृत्व अगाडि आउन सकेका छैन। अब त्यो पार्टीको कुरा भएको हुनाले चाहिँ हामीले चाहिँ त्यसलाई उसैले सुल्झाओस्, जति बिग्रियो त प्रमुख प्रतिपक्षलाई लाभै हुन्छ। तपाईँले मोडेलको कुरा गर्नुभयो, चिनिया मोडेलको अभ्यास गर्ने प्रयत्न गर्छन्। कम्युनिस्टहरू के भन्छन् भने काङ्ग्रेसले दक्षिणको मोडेलको अभ्यास गर्यो, त्यो त हामीले गऱ्यौँ के फरक पर्यो भन्ने दृष्टिकोण राख्छ। अब काङ्ग्रेसले दक्षिणको मोडेल भन्दा पनि काङ्ग्रेसको चाहिँ वेस्ट मिनिस्टरियल मोडेल हो। हाम्रो त चाहिँ यो वास्तवमा ब्रिटिस बहुदलीय प्रजातन्त्र संसदीय व्यवस्था भने ब्रिटिस मोडेलको कुरा हो। त्यो ब्रिटिस मोडेल चाहिँ ग्लोबल्ली छ, त्यो अमेरिका पनि त्यही पुगेको छ, भारत पनि। तर ती संसारमा अहिले अप्ठ्यारो अवस्थामा छन्, ती सिस्टमकै त्यो अनुयायीहरू नै अप्ठ्यारो अवस्थामा। अब सिस्टमको अनुयायीहरू चाहिँ अब यो पेन्डेमिकका कारणले अप्ठ्यारो अवस्थामा भए पनि विकासका कारणले अहिले पनि अप्ठ्यारो अवस्थामा छैन। अहिले पनि संसारको धेरै ठुलो भूभाग प्रजातान्त्रिक शासन प्रणालीमा मात्रै बाटै सञ्चालित छ। अहिले प्रजातन्त्र आफ्नो जन्मकालको देखि अहिलेसम्म प्रजातन्त्रलाई प्र्याक्टिसमा नल्याएको मुलुक भनेको सबभन्दा ठुलो देश भनेको त चीन मात्रै हो। बाँकी त अब सानातिना क्युबा, भियतनाम जस्ता सानसाना, उत्तर कोरिया जस्ता केही देशहरू मात्रै मार्क्सवादी अभ्यासमा छन्। बाँकी ठाउँमा तर पछिल्लो ट्रेन्ड डेमोक्रेसी भन्दा पनि अलिकति पेट्रियोटिजमलाई बढी महत्त्व, ट्रम्पकै कुरा हेर्दा, बोरिस जोन्सनकै कुरा, मोदीजीकै कुराले पनि त्यस्तो, पुटिन पनि त्यही अभ्यास गर्दैछन्। होलमा त्यस्तो त्यो पेट्रियोटिजमलाई बढी जोड दिन थाले। पेट्रियोटिजम चाहिँ यो बहुदलीयताभित्र पनि हुन्छ। हाम्रो चाहिँ बिपी कोइराला पेट्रियोटिक मान्छे हुनुहुन्थ्यो, देशभक्त मान्छे हुनुहुन्थ्यो। पटक पटक उहाँले आफ्नो जीवन प्रजातन्त्रका लागि जोखिममा राख्नुभयो, तर उहाँले चाहिँ बहुदलीयता का विरुद्ध होइन। बहुदलीयताभित्रै र पेट्रियोटिजम अथवा राष्ट्रवाद सँगैसँगै सँगै जान्छ। तर यो अहिले पछिल्लो समग्र अवस्थाले नि नेपालको आन्तरिक जुन अवस्था सिर्जना हुँदैछ, जो विश्वका कारण, महामारीका कारण, यसले यो थेगी खाने अवस्था बन्न सक्छ भन्ने तपाईँ त्यसमा विश्वास गर्नुहुन्छ कि अब यो तपाईँले अघि एउटा शब्द प्रयोग चयन गर्नुभयो, यो आदि आउनु पूर्वको शून्यता जस्तो, त्यस्तो शान्त जस्तो मात्रै जस्तो देखिन्छ भने त्यो तपाईँको कुनै काहीँ प्रवेश गर्न सक्छ है भन्ने इङ्गित हो कि के हो? अब हेर्नुहोस्, यो महामारीको सन्दर्भमा के देखिन्छ भने यो सरकारको तजविजले भन्दा पनि लकडाउन त गरेको छ, अब यसलाई चाहिँ हामीले सकारात्मक रूपमै लिनुपर्छ, यसलाई सहयोग गर्नुपर्छ। तर अहिले यो पेन्डेमिक यहाँ नफैलिनुको कारण के छ भनेपछि उत्तरतिर हाम्रो वालको रूपमा, पर्खारको रूपमा चाहिँ हिमालय छ। हिमालय उत्तरतिर पनि चीन ठुलो राष्ट्र भएको हुनाले वुहान चाहिँ हाम्रो ठाउँबाट 10,000 किलोमिटर टाढा पर्छ। अहिले खास गरेर चाहिँ यो टिबेटतिर पनि चाहिँ यो कोरोना चाहिँ धेरै ज्यादा सङ्क्रमण आइ नसकेको अवस्थै छ। अब हामी कहाँ चाहिँ यो रोग पनि आउँदाखेरि हाम्रो राष्ट्रिय डिफेन्सका दृष्टिकोणले पनि दक्षिण नै ज्यादा चाहिँ सेन्सिटिभ जोन हो। र यसरी तपाईँले चाहिँ हेर्नुभयो भने हामी समुद्रबाट टाढा भएको यो हाम्रो बेनिफिट छ कि यो आउँदाखेरि पनि या त प्लेनमा चढेर आउँछ कोरोना, या त चाहिँ गाडीबाट आउनु पर्यो, या रेलबाट आउनु पर्यो। रेल र गाडीबाट आउँदाखेरि यो दक्षिणबाट आउनु पर्यो। प्लेनमा चढ्दाखेरि चाहिँ एयरपोर्टमा आउँछ। अब प्लेन बन्द छ, प्लेन बन्द भएपछि जति आयो, जति केसेसहरू आए। बाँकी प्लेन बन्द भएपछि अहिले चाहिँ तेस्रो विश्वबाट आउने जोखिम चाहिँ न्यूनीकरण भएको छ। तलबाट यहाँ पुग्दाखेरि चाहिँ समय लागेको छ। भारततिर अहिले पनि यो 10% का दरले यो विस्तार भइरहेको छ। यो करिब मैले हिजो साँझको अपडेटमा चाहिँ 6600
सम्मको सङ्ख्यासम्म चाहिँ यो सङ्क्रमण फैलिएको अवस्था छ र लगभग 10% दरले प्रतिदिन चाहिँ त्यो बढिरहेको छ। यो घट्दो क्रममा छैन कि बढ्दो क्रममा छ। तर भारतले त धेरै मेहनत गरेको छ यसको बारेमा। टोटल नेसनल रिसोर्सेसहरू चाहिँ भारतले चाहिँ यसैलाई नियन्त्रण गर्न खनाइरहेका छ। त्यसकारण त्यसको जुन बढोत्तरी छ भारतमा, त्यसको इम्प्याक्ट नेपालमा पर्ने हो। त्यो इम्प्याक्ट चाहिँ अब भोलिको दिनमा कसरी पर्छ, के हुन्छ, कस्तो हुन्छ, यी एउटा गम्भीर समस्या छन्। अहिले पनि नेपालीहरूको ठुलो सङ्ख्या भारतमा छ। भारतमा बसेका नेपालीहरूलाई के गर्ने त? राज्य उनीहरूको गार्जियन हो कि होइन, मुलुक उनीहरूको पनि हो कि होइन भन्ने पनि समस्या छ। भारतमै लकडाउन भएको हुनाले जहाँ छन् त्यहीँ उनीहरूलाई भारत सरकारले नै व्यवस्थापन गरिदिनुपर्ने भारत सरकारको दायित्व हो। यतातिर सरकारले चाहिँ घचघच्याउनुपर्छ। तर सीमामा आइसकेका मान्छेहरू चाहिँ बडो जटिल अवस्थामा छन्। दार्चुलामा चाहिँ लगभग 1000 जना मान्छे छन्। दार्चुला र धारचुलाको सिमानामा 1000 मान्छे छन्। करिब 400-500 मान्छेहरू चाहिँ पिथौरागढ यो झुलाघाट एरियामा चाहिँ बोर्डरमा आएर बसेको अवस्था छ। अन्त पनि चाहिँ थुप्रै मान्छेहरू छन् यतातिर बनबासा टनकपुर एरियातिर पनि छन्। खालि यो सुदूरपश्चिमको मात्रै म तस्बिर दिँदैछु। अब उनीहरूलाई नेपालभित्रै क्वारेन्टाइनमा राखेर अब महाकाली जति यो गर्मी हुँदैछ, महाकालीको पानीको सतह त्यति घट्दैछ। घट्ने बित्तिकै समस्या के हुन्छ भने धेरै ठाउँबाट यो ट्युबहरूबाट पनि पौडी खेलेर पनि मान्छेहरूको चाहिँ आवत जावत बढिरहेका हुन्छ। एउटा केस चाहिँ अस्ति मात्रै भीमदत्त नगरपालिकाको 9 नम्बर वडामा चाहिँ ट्युबबाट 3-4 जना मान्छे तरेर आए मान्छे आएका 3-4 जना मान्छेहरूलाई त्यो सशस्त्रको पेट्रोलिङले समातेपछि तिनीहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्यो। क्वारेन्टाइनमा राख्दाखेरि तिनीहरूमध्ये एकजनालाई कोरोना रहेछ, पोजिटिभ निस्क्यो। यदि पेट्रोलिङले त्यसलाई चाहिँ नसमातेको भए र त्यसलाई चाहिँ क्वारेन्टाइनमा नराखेर त्यो परिवारमा राखेको भए त त्यो परिवारलाई सर्थ्यो, परिवार मार्फत धेरै मान्छेहरूलाई चाहिँ सर्न सक्ने जोखिम थियो। त्यसकारण त्यो छलेर सरकारका नियमनलाई छलेर आउने मान्छेहरूलाई नियन्त्रण गर्नलाई पनि देशैभित्र केही न केही उनीहरूलाई चाहिँ क्वारेन्टाइनमा एकै ठाउँमा राखिदिने व्यवस्था भयो भनेपछि सरकारको सशक्त र एउटा अभिभावकीय भूमिका जो अप्ठ्यारो अवस्थामा परेका छन् नेपालीहरू, त्यो तत्काल हुनु पर्यो। त्यो ढङ्गको भूमिका निर्वाह हुनु एकदम निश्चित रूपमा। र अर्को कुरा म तपाईँसँग के आग्रह गर्न चाहन्छु भने हाम्रो कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश जुन छ त्यसमा मैले चाहिँ अगाडि वर्ष दिनका लागि खाद्यान्न हुन्न, त्यहाँको स्थानीय उत्पादन 3 महिनालाई मात्रै पुग्छ भनेर चाहिँ भनिसकेका छौँ। त्यहाँका अधिकांश मान्छे चाहिँ भारतमा जान्छन्। हामी कहाँ त चाहिँ लगभग 1/3 मान्छे भारतमा रोजगारीका लागि जाने अवस्था छ। त्यसकारण त्यो 1/3 मान्छे भनेको त्यो मास स्केलमा चाहिँ त्यो स्थानान्तरण भइरहेका छ। मान्छेहरूको एक ठाउँबाट ट्रान्सफर भइरहेका छ, एक ठाउँबाट अर्को ठाउँमा चाहिँ आवत जावत भइरहेका छ। त्यसकारण अब भारतको हिजो अस्ति मात्रै मैले सुने कि अछामको एउटा परिवार बम्बईमा 8 जना एकै परिवारको मान्छेलाई चाहिँ यो समस्या देखियो बम्बईमा भनेर सुने। त्यसकारण अब यो इन्डियाले चाहिँ लकडाउनलाई अलिकति लुज गर्ने बित्तिकै, अलिकति खुकुलो गर्ने बित्तिकै अब भारतबाट फेरि दबाब बढ्छ, नेपाल आउनका लागि चाहिँ दबाब बढ्छ। र नेपालमा आउँदाखेरि हामीले चाहिँ यदि त्यसलाई नियन्त्रण गर्न सकेनौँ, नियमन गर्न सकेनौँ, त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकेनौँ भनेपछि त्यो सङ्क्रमण पनि भारतबाट आउने जोखिम हुन्छ। त्यसका बारेमा सरकारले अहिलेदेखि सचेत सतर्क हुनु पर्यो। म अब कार्यक्रमको ठिक अन्त्यमा आधा मिनटमा कृपया, मलाई समय धेरै भएन, 2 विषय। एउटा मेडिकल सामग्री खरिद लगायत कतिपय खरिदमा सेनाको प्रयोगको विषय आयो। त्यसमा अलिकति समाजमा विवाद भयो। राजनीतिक संयन्त्र यति असफल भयो, अब भनेपछि त यस्तो सिस्टम किन चाहिने? जरुरी नै भएन, जो सेनाले नै गर्नुपर्ने स्थितिमा पुग्यो, यस्तो अविश्वास स्थिति भयो भने किन भन्ने एउटा प्रश्न। दोस्रो, जो राजनीतिक वृत्तका मानिसहरू जो सुविधा लिएर बसेका छन् उनीहरूको तलब सुविधा कटौती गरेर राज्य संयन्त्रले कमसेकम, जस्तो भारत छिमेकी देशमै पनि 30% तलब कटौती, त्यो राष्ट्रपतिदेखि प्रधानमन्त्री, सांसद, जनप्रतिनिधिहरूको त्यसरी उनीहरूले कटौती गरेका छन्। हामी कहाँ किन त्यस्तो गर्न सकिँदैन भने एउटा प्रश्नको रूपमा त्याग, समर्पण,
राजनीति गर्ने अगुवाहरूको त्यो समर्पणको भाव किन देखिएन भन्ने प्रश्न छ। यसको एकदम छोटकरीमा कृपया, समय भएन। यो सङ्क्रमणकालीन समयमा कस्तो थियो भनेपछि हामी जिल्लामा विभिन्न पोजिसनमा भएका मान्छेहरू या कुनै देशको कुनै ठाउँमा जाँदाखेरि पनि एकचोटि के हुन्थ्यो भने प्रमुख अतिथिको रूपमा दलका नेताहरूका बिचमा प्रोटोकल छुट्याउन गाह्रो हुने, यो त्यहाँका न्यायाधीशहरूलाई प्रमुख अतिथि बनाइदिने चलन थियो। त्यो 46 यतादेखि पटकमा थियो। सेनालाई यो न्यायालयलाई चाहिँ हामीले अलिकति निष्पक्ष निकायका रूपमा हेरेर त्यस्तो गर्थ्यौँ। त्यसपछि त्यसको त्यो अभ्यास सुरु भएको लगभग 15-20 वर्षपछि प्रधान न्यायाधीशकै नेतृत्वमा सरकार बन्यो, त्यसले चुनाव गरायो। अब अहिले के छ भनेपछि सेना पनि सरकारकै अवयव हो। सेना मार्फत कुनै विकास निर्माणको काम गर्नु या चाहिँ कुनै काम सेना मार्फत गर्नु, रोड खन्नु, बाटो बनाउनु, यी त पुराना अभ्यासहरू चाहिँ भइसकेका छन्। तर राजनैतिक तहमा विवाद उत्पन्न भएपछि त्यसको जिम्मा सेनालाई दिनु भनेको के भयो भने राजनैतिक तहले नसकेका कामहरू, विशेष गरेर आर्थिक खरिदका सम्बन्धका कुराहरूदेखि लिएर कुनै कुराको चाहिँ टेन्डरबाट गर्न नसकेका कुराहरू पनि सेनालाई दिने। त्यसपछि कोरोनाको औषधिका बारेमा पनि चाहिँ सेनालाई दिँदाखेरि एउटा कुरा के देखियो भने राजनैतिक नेतृत्व फेल भयो भन्ने देखियो। सेनाको त्यसमा दोष छैन। सेना त सरकारले जवाफदेही त दियो, सरकारले जिम्मा दियो, सेनाले त त्यसलाई चाहिँ आफ्नो सकेको इमान्दारी त सरकारको एउटा संयन्त्र भएको हुनाले ठिकै छ हुनाले त्यसले काम गर्ला। तर सरकार नसकेपछि सेनालाई दिँदैछ। भोलि शासन पनि हामीले नसकेपछि हामी दिन्छौँ कि भन्ने किसिमको प्रश्न चारैतिर चाहिँ उठिरहेका छ। यसैमा अनि राजनीतिक नेतृत्वको त्यो समर्पणको त्यो तलब सलबको अब राजनैतिक नेतृत्वको हकमा अस्ति केही दिन अगाडि सुरक्षा कर्मी र स्वास्थ्य कर्मीको तलब कटौतीको जुन कुरा आयो त्यो त चाहिँ आपत्तिजनक कुरा छ। यसमा त चाहिँ मलाई के लाग्छ भने हामीले चाहिँ अतिरिक्त उहाँहरूलाई चाहिँ भत्ता पनि यदि उपलब्ध गराउने हो भनेपछि त्यसमा राज्यसँग यदि रिसोर्सेस छ भनेपछि त्यसमा चाहिँ उदारता देखाउनुपर्छ र उहाँहरूले त्यही तलबमा पनि इमान्दारीपूर्वक काम गरिराख्नु भएको छ। सुरक्षा निकाय र चाहिँ स्वास्थ्य कर्मीको चाहिँ तलब कट्टा गर्नु हुँदैन। अनि राजनैतिक कर्मीहरूको उहाँहरूले चाहिँ आफ्नो तलब जस्तो सरकारका मान्छेहरू, प्रधानमन्त्रीदेखि लिएर सरकारका मान्छेहरू, अरू राजनीतिक कर्मीहरू, जनप्रतिनिधिहरू यस्तो बेलामा चाहिँ उहाँहरूले ज्यादा तलबको लोभ नगरिकन उहाँहरूको कामको प्रकृति चाहिँ भोलिन्टियरी किसिमको भएको हुनाले, भोलिन्टियरिङ किसिमको भएको हुनाले, स्वयंसेवी किसिमको प्रकृति भएको हुनाले उहाँहरूले चाहिँ त्याग र उदारता देखाउनुपर्छ, राज्यलाई सहयोग गर्नुपर्छ। त्यो उहाँहरूको जिम्मेवारी पनि हो। त्यतातिर उहाँहरूले खोज्दा राम्रो हुन्छ जस्तो लाग्छ। हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ। हस्, तपाईँलाई पनि धन्यवाद बोलाउनु हो। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एनपी साउद, नेपाली काङ्ग्रेसका नेता। समसामयिक पछिल्लो अवस्थाको पर विश्लेषण गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। You are watching Yoho Television HD. Stay connected.